यता छ यो चाहिँ माइली चाहिँ हो यो खोइ यो माइली जेठी साइली कान्छी ल यो चारजनामा को चाहिँ राम्रो मनपर्छ भनिदिनु पर्यो क्या हेलो एभ्रीवान वेलकम ब्याक टु माई न्यू भिडियो सो गाइस आज पनि नयाँ दिन नयाँ भ्लग लिएर म आइसकेको छु यो मेरो कान्छी बहिनी यता छ साइली दुईजना बहिनीको साथ स्टार्ट गरिरहेको छु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु साथीहरू भन्दै अनि आज चाहिँ के दसैँको आज के हिजो फुलपाती आज के हो भोलि टिका भोलि टिका हुँदैछ आज न मम्मी हो नवमी सो गाइस के भन्नु छ कि भन के छ तिमीहरूको खबर हाल खबर सुनाऊ दसैँ कस्तो हुँदैछ एकदम राम्रो अनि हामी चाहिँ म चाहिँ जेठी छोरी यो साइली कान्छी माइली यतातिर साथी छैन है यो चाहिँ हाम्रो हामी चाहिँ घरबाटै आज स्टार्ट गरिरहेको थियौँ हाम्रो भ्लग सो गाइस मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि अहिले चाहिँ हामी कता जान्छौँ त हामी डाँडा जान्छौँ डाँडा घुम्नु जाने घुमघाम गर्नको लागि जानेछौँ अनि दसैँ चाहिँ यस्तै हुँदैछ साथीहरू हाम्रो तपाईँहरूको दसैँ कस्तो हुँदैछ त चाहिँ केही उस्तै उस्ता छु है उस्तै उस्ता एउटा गीत बजाउ न यहाँनिर मोबाइल ल्याऊ त गाइस अनि हाम्रो हेर्न सक्नुहुन्छ ल ल ल ल ल हाम्रो हाम्रो चाहिँ एउटा बाख्रा पनि मऱ्यो त्यहाँनिर ऊ हेर्नु त साथीहरू चप्पल पनि धेरै छ के हेर्नुहोस् गाइस यहाँ फुच्ची हेलो गर त हाई गर हाई नमस्कार नमस्कार खै हाम्रो सुजलजी ल साथीहरू है हामी चाहिँ जाँदैछौँ गाइस अनि हामी चाहिँ यस्तो तरिकाले बसिरहेको छु है साथीहरू के कस्तो हुँदैछ त हजुरहरूको दसैँ हाम्रो चाहिँ यस्तै हुँदैछ ह्याप्पी दसैँ भ्लग त अरू के अरे उफ्रा त उही के अरे ह्याप्पी दसैँ साथीहरू यसपालि कति 2000 कति सालको दसैँ अरे साथी हो दसैँमा के पो भन्छ अरे पैसा दिएको चाहिँ आधा उधी हामीलाई पनि दिउँ है कसले दिन्छ पैसा चाहिँ तिमीहरूलाई दक्षिणा हालेर पैसा कमाउनु पर्ने कि साथीहरू है आज चाहिँ हामी नुहाइ पनि गरिसक्यो फाइनली हल्का मलाई चाहिँ रुगा लागेको अवस्था अनि यसले पनि नुहायो आज हामी 3-4 जना नुहायो जियोस् रमाइलो भइरहेको छ आफ्नो घर है जन्मथलो आउँदा चाहिँ हाम्रो घरको माहौल चाहिँ यस्तो छ साथीहरू अनि अरू के छ हालखबर सुनाउ त तिमीहरूको अनि यो पले त अस्ति काठमाडौँ गएर आएको अब बहिनीको पालो होइन काठमाडौँ जाने हजुर काठमाडौँ गएर के गर्ने प्लान छ बहिनी घुम्ने लुगा किन्ने होला दसैँको पैसा भेला पारेर होइन ल ल ल ल त्यसरी नै यही हाम्रोमा चाहिँ एकदम रमाइलो छ है साथीहरू लडाउलास कस्तो रमाइलो छ ल सालेहरू अहिले नचल है धेरै चलिरहेको अवस्था छ उतौलीहरू 16 वर्ष उमेरैमा यस्तै हो साथीहरू अनि हामी चाहिँ धेरै पछि घर आएको छौँ साथीहरू घर यस्तो रहेछ हाम्रो घर यस्तो भइसकेको छ अनि अब आज के अरे डाँडातिर जान्छौँ अब हाम्रो डाँडा तपाईँहरू चाहिँ चिन्नुहुन्न हाम्रो चाहिँ डाँडा रमणीय ठाउँ छ साथीहरू है हामी त्यतातिर जान्छौँ घुम्छौँ यसो घुमाउहरूको भिडियोहरू सकेसम्म बनाउने प्रयास गर्नेछु साथीहरू भन्दै मेरो भ्लगलाई माया साथ सपोर्ट गरिदिनुहोस् साथीहरू यस्तै छ तर भ्लगहरू चाहिँ अपलोड गर्नु अलिकति गाह्रो छ साथीहरू किनकि यहाँ अलिक नेट प्रब्लम छ काठमाडौँ गएपछि आउँछ होला है यो भ्लगहरू चाहिँ ल साथीहरू हामी चाहिँ घरमा यतिजना मान्छे छौँ सबैभन्दा राम्री चाहिँ यो 3 महिनामा कसलाई देख्नुभयो भनिदिनु पर्यो साथीहरू कमेन्ट गरिदिनु पर्यो राम्रीको होला गाइज भन्दै 3 जनामा राम्रीको छ त यहाँनिर ल यसो हेरौँ त साथीहरू एउटै आमा बाउले जन्माएको है एकै खालको अनुहार चाहिँ देखिन्छ त हाम्रो 3 जनाको छैन है यता छ यो चाहिँ माइली चाहिँ हो यो खोइ यो माइली जेठी साइली कान्छी ल यो 4 जनामा को चाहिँ राम्रो मनपर्छ भनिदिनु पर्यो क्या गाइस सबैभन्दा राम्रीको छ ल भन्नु पर्यो है उता हाम्रो भाउजू छिन् यसरी हामी चाहिँ भनेर चाहिँ पाठा हाम्रो एउटा बाख्रा चाहिँ मरो दुःखद खबर पनि छ साथीहरू दुःख सँगसँगै सुख नगर त्यहाँनिर हाम्रो मरो साथीहरू आज के भयो रोग आएको छ भन्छ बाख्रालाई अहिले भर्सन राम्रै थियो दसैँको दिन ठिकै छ भोलि टिका भन्छ आजै मरो दियोस् है ठिकै छ है साथीहरू अनि के छ खै त्यो छु हालेर ल्याएन भ्लगमा यसो हेरौँ
हाई भनिदेऊ बहिनी हाई नान्ना भन त नान्ना भन नान्ना भन त नान्ना भन त नाना भन्नुहोस् नान्ना भन यो चाहिँ हाम्रो भाउजूको छोरी यो पनि भ्लगमा आएको छ यो चाहिँ पर्सि माउलो जाँदैछ साथीहरू है अनि चाहिँ हामी मात्रै हुन्छु यति छु राम्रो हावा आइरहेको छ हाई भन त बहिनी हाई हाई भन न एक होरिरहेको छ है साथीहरू हाम्रो चाहिँ यस्तै कोही टिकटकतिर मस्त मग्न छ हामी चाहिँ भ्लगतिर मस्त मग्न छौँ एउटा के अरे गीत बजाएर नाच्नु पर्थ्यो कसको यहाँ मोबाइल छ ल्याऊ ल्याऊ नाच्नु पनि पर्ने भोलि नाचेको भिडियो देखाउँछ होला है साथीहरू आज चाहिँ खासै नाचेको हुँदैन आज चाहिँ ओन्ली घरको मात्रै भिडियो है साथीहरू घरभित्रको मात्रै छौँ है भिडियोमा चाहिँ यस्तै छ आइज न अनि बहिनीहरू चाहिँ साथीहरू मभन्दा अलग अलग भएको छ अनि सबभन्दा ठुली चाहिँ मै हो सबसे भोची चाहिँ मै हुने रहेछु मै छु खासै गुनासो त केही पनि छैन अलिकति पढिदिनु पाएको भए त हुन्थ्यो भनेर के यस्तो चाहिँ साथीहरू माहौलहरू है अनि तर एकदमै रमाइलो भइरहेको छ साथीहरू यस्तो मान्छेलाई चाहिँ कुटपिट गर्नुपर्छ है अनि एकदमै राम्रो के अरे रमाइलो भइरहेको छ अलिक रुगामार्गी लागेको छ त्यति मात्र हो नरमाइलो भनेको अरू सबै ठिकै छ है साथीहरू हाम्रो चाहिँ यस्तै छ है भिडियोहरू यस्तै छ साथीहरू ल ह्याप्पी दसैँ अल अफ यु भन्दै आजको मेरो छोटो मिठो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु बाई बाई साथीहरू लभ यु अल धेरै माया लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू